लामो समयपछि सडकमा गुड्न पाएका सार्वजनिक सवारी साधनले यात्रु भने पर्याप्त पाउन सकेका छैनन्। 2078 वैशाख 16 गतेदेखि ग्यारेजमा थन्किएका ठूला सवारी साधन दुई महिनापछि मंगलबारदेखि सञ्चालन हुन थालेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार गरेको निषेध आदेश अनुसार काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने 25 सिट क्षमताभन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन जोर बिजोर प्रणाली अनुसार मंगलबारदेखि सञ्चालन हुन थालेका हुन्। बल्ल तल्ल जोर बिजोर प्रणाली अनुसार एक दिन बिराएर सवारी साधन सञ्चालन गर्न पाए पनि काठमाडौँ महानगरपालिकाले रत्न पार्क स्थित बस पार्क हटाएपछि मार्कामा परेको गुनासो चालकहरूले गरेका छन्। सिट क्षमताको आधा संख्यामा यात्रु बोक्नुपर्ने र त्यही संख्या पनि पुग्न नसक्दा गाडी सञ्चालनका लागि आवश्यक इन्धन पुर्याउन पनि धौधौ भएको उनीहरूको गुनासो छ। महानगरले तोकिएका बस स्टेसनमा यात्रु ओह्राल्ने र चढाउनका लागि अत्यन्तै कम समय मात्रै बस रोक्न दिएपछि यात्रु खोज्नका लागि टुडीखेल वरिपरि घुमेको घुमै गर्नु परेको गुनासो चालकहरूले गरेका छन्। उनीहरूले यातायात मजदुरको समस्यालाई सरकारले आत्मसात गर्न नसकेको र अवहेलना गरेको आरोप लगाएका छन्। बुढानील कण्ठ रत्न पार्क रूटमा बस चलाउने चालक हिरा रत्नले सरकारलाई जति भने पनि आफूहरूको दुःख नसुनेको गुनासो गर्नुहुन्छ। 25 सिटभन्दा बढी क्षमताका सार्वजनिक यातायातका साधनलाई स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्दै चलाउन दिए पनि त्यसभन्दा कम सिट क्षमताका सवारी साधनलाई अझै पनि सञ्चालनको अनुमति दिएको छैन। माइक्रोबसका चालक तथा सहचालकहरू राज्यले यातायात क्षेत्रका मजदुरलाई अवहेलना गरेको र उनीहरूको समस्या नबुझेको गुनासो गर्छन्। बसद्वारा बन्द भइरहेछ के भन्ने अब खै हामीलाई गाह्रो छ नि अब घुमे घुमे गर्नुपर्छ यता नि ट्राफिकहरू पनि दिँदैन बल्ल बल्ल गाडी खोल्यो मान्छेले हाल्नु पाउँदैन भरि हामीलाई त गाह्रो भइरहेछ नि सर अहिले भरि दुईजना उभिया भएर हजारको तिर काट्दै अरे ल यो दुईजना बढी हाल्न पाइँदैन लाग्दोभन्दा बढी भाडा लिनु पाइँदैन सानो गाडीको लागि चाहिँ सिट क्षमताभन्दा माथि राखिदिएको भएर हामीले चाहिँ चलाउनु पाएन हामी चाहिँ यतिकै भौतारिरहेछौँ भनौँ न एउटा आशा थियो केही आशामा चाहिँ घुमाउनु पऱ्यो अब 16 सिटै भने भए हामी पर्थ्यो अब ठुलो गाडीले मात्रै प्राथमिकता दियो सरकारले अब यो कोभिडले पनि अब सिट फुल बोक्न दिँदा चाहिँ भाडा बढाएन भाडा बढाउनु नगएपछि गाडीवाला त तेल हाल्ने अब हामीलाई राज्यले अहिले यस्तो अवहेलना गरेको छ कि 25 सिटैभन्दा माथिको गाडीले मात्रै सञ्चालन गर्न दिएको कारणले गर्दा हाम्रा ती 16 सिटै भएका माइक्रोहरूलाई पनि सञ्चालन गर्न दिए पनि हाम्रा मजदुर साथीहरूलाई अलि राहत हुन्थ्यो कि राज्यले हाम्रो चाहिँ मजदुरलाई कुनै राहतको प्याकेज नै बनाएको छैन। यातायात क्षेत्रका मजदुरहरू यति पीडामा छन् कि त्यो कुरा राज्यले कहिले पनि दमन गरेका छैनन्। राज्यले चाहिँ यातायात क्षेत्रका मजदुरलाई अति नै अवहेलना गरिएको छ। त्यस कारणले गर्दा सरकारले कुनै व्यवस्थित बना तरिकाले बनाएर यातायात सञ्चालन गराइदिनु पर्यो। अब हामी रोजीरोटी गरी खाने मान्छेलाई धेरै गाह्रो छ। साथै काठमाडौँ महानगरले रत्न पार्कबाट बस पार्क हटाउने निर्णय पनि अव्यवहारिक भएको दावी उनीहरूको छ। बुढानील कण्ठ रत्न पार्क रुटका सहचालक लीला राजगिरी वैकल्पिक स्थान नतोकी बस पार्क हटाउँदा यात्रु व्यवसायी तथा सवारी चालकहरू पनि समस्यामा परेको बताउँछन्। यसैबीच काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मङ्गलबारदेखि जोर बिजोर प्रणालीमा ठूला सार्वजनिक सवारी साधनलाई उपत्यकाका 3 जिल्लामा सञ्चालन गर्न पाउने निर्णय गरेपछि सवारी साधनहरू तुरुन्तै सडकमा गुड्न थालेका छन्। अटोमोबाइल व्यवसायीहरू भने लामो समयदेखि ग्यारेजमा थन्किएका सवारी साधन सामान्य मर्मत बिना सडकमा निकाल्न नहुने तर्क गर्छन्। अटोमोबाइल व्यवसायी मधुसूदन सिगदेल मेसिनरी सामानहरू सञ्चालन नगरी थन्काएर राख्दा विभिन्न पाठ पूर्जामा समस्या आउने भएकाले लामो समय थन्किएका सवारी साधनको अवस्था चेक गराएर मात्रै बाहिर निकाल्नुपर्ने बताउनुभयो। बिना चेक जाँच नै सवारी साधन सडकमा ल्याउँदा दुर्घटना हुन सक्ने भन्दै उहाँले सबैलाई आफ्ना सवारी साधनको सामान्य चेक जाँच गराउन आग्रह गर्नुभयो। सरकारले अहिले जोर बिजोर गरेर जुन पेसेन्जर कारहरू अहिले सञ्चालनमा ल्याएको छ लगत्तै अहिले फेरि पछिल्लो समय कमर्सियल भेहिकललाई पनि जोर बिजोर तपाईँको 25 सिटभन्दा माथिको गाडीहरूलाई चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरा गरेको छ। त्यो भन्दै गर्दाखेरि जुन हाम्रो झन्डै 2 महिना हामी लकडाउनको अवस्थामा रहँदाखेरि गाडीहरूमा जुन टेक्निकल कुराहरू जस्तो कस्तो हुन्छ भने इन्जिन भनेको तपाईँको चाहिँ मुभेबल पार्ट्समा पर्छ। त्यसको लागि तपाईँको त्यो नहुँदाखेरि हामीले चाहिँ टाइम टु टाइम त्यसलाई चाहिँ स्टार्टमा राख्नुपर्ने हुन्छ। उहाँले लामो समय सञ्चालनमा नरहेका सवारी साधनको स्टार्ट ब्रेक तथा इन्जिनमा नै समस्या देखिने भएकाले बिना चेक जाँच बाहिर निकाल्दा दुर्घटना हुन सक्ने खतरा औँल्याउनु भयो।